होइन अब यो चाहिँ नि मुढा सुडाको रुख सूर्यको घन्टी बजाइसक्यौँ भन्दै यहाँ चाहिँ आखिर हुङ्कार पक्का हो एउटा मूर्खले श्रमदान गरायो सबै मान्छे त्यसको पछाडि लाग्यो भनेर हिँडेको हिजो हिजो भन्दा बढी हामी बाहिर गएर बातचित गरौँ यतैकै स्थानीय भइसक्यो. धन्यवाद धन्यवाद. यो चाहिँ हाम्रो बिपी अस्पताल छ, त्यहाँ सङ्घीय सरकारको माथाको त्यसको चाहिँ सञ्चालक परिषद सदस्य चाहिँ त्यहाँ नगर प्रमुख रहने भएको एउटा व्यवस्था छ. पहिलोचोटि बैठकमा आउँदै वर्ष भयो बसेको थिएन. अनि अरू अरू के छ बालनसँग भेटघाट हुन्छ तपाईँको? एकदम छोटो समयमा आएको छु के अरे, अब सायद हुन्छ कि तर अलि लामो छ. भेट साहब अहिले अनमोल केसीजी पनि एक्साइटेड हुनुहुन्थ्यो हजुरलाई यहाँ भेट त, तर फाइभ मिनट्स चाहिँ यताउता वाट्सएप. मेयर साहब उपचुनाव नजिकैदेछ होइन, उपचुनावको विषयमा तपाईँले अलिक भनिदिनु न. तपाईँले डकेन्द्र सिंह थेगिमलाई अहिले सपोर्ट गरिरहनु भएको छ होइन, डकेन्द्र सिंह थेगिमले जित्न किन आवश्यक छ? मुद्दा बोक्नु भएको मान्छे होइन, इज नट नर्मल क्यान्डिडेट, उहाँ चाहिँ एउटा मुद्दा हो यदि कुरा होइन. त्यहाँको जनताको त्यहाँको के अरे भूगोल, इतिहास, सभ्यता, संस्कृति सबै कुराको मुद्दा हो र सबैभन्दा मेन चाहिँ उहाँ स्वतन्त्र हो, त्यसले गर्दाखेरि उहाँले अब एकजना स्वतन्त्रले संसदमा गएर के हुन्छ भन्नेहरू छ नि, उहाँलाई तपाईँको जवाब के छ? त्यत्रो धेरै सांसदहरू बसेर चाहिँ के भइरहेको छ? त्यसले गर्दाखेरि एउटा मुद्दा आउनु पऱ्यो क्या. ताली बजाउने मान्छे मात्रै थपेर काम छैन, त्यो भन्न चाहन्छु. र अरू अरू दलबाट आयो भने चाहिँ एउटा ताली बजाउने मान्छे थपिन्छ. तर मिडियाहरूमा चाहिँ गठबन्धनमा कता के कता के भन्ने कुरामा एउटा एकजना एउटा मतमत मुद्दाको बिहानेर तपाईँको खानु हुँदैन. मेरो साथ मिडियाहरूमा त तपाईँसँगै डकेन्द्र थेगिम सरज्यू पनि आउनुहुने भन्ने कुरा पनि आइरहेको थियो. यो के होला मेयर साहबलाई नयाँ वर्षको हाम्रो शुभकामना पनि हो, यहाँहरूलाई पनि है विश्वहरू हाँटेका ताकेका सबै कामहरूसँग है सबैसँग एकदम खुसी लाग्छ. अनि यसपटक राई एज किङसँग पनि विदेशमा जानुभयो होला हुनुहुन्छ हुनुहुन्छ भनेदेखि चाहिँ. अनि दयाङ राईज्यू यता यहाँलाई वेट गर्नुभएको छ डिग्री माइ गर्नु भयो हिजो कुराकानी भएको थियो मेरो के छ डिग्री माइलाई हेर्ने योजना छ कुनै? अब बैठकमा आएको हो होइन, बैठकमा आएको हो त्यस पछाडि बैठक सकिएपछि सायद अब समय भयो भने, तर समय निकै राम्रो छ. एउटा मन्त्रालयतिर जाने योजना के छ? हिजो चाहिँ तपाईँलाई चार घन्टा पाँच घन्टा पुगिसकेपछि नआउँदाखेरि पुण्य गौतम उरिँदै हुनुहुन्छ नि त रिसाएर. तपाईँ चाहिँ राजधानी आउने बित्तिकै पानी पर्नुपर्ने, हावा हुन्डरी चल्नुपर्ने, के समय रहस्य बोलाइदिनु. त्यो भन्दा पनि
पानी पर्नु त राम्रो हो नि है सायद धरानमा एयरपोर्ट भएको भए फ्लाइट हुने सम्भावना चाहिँ थियो होइन वातावरण हिसाबले अलिक राम्रो कस्तो रह्यो यो पालिको वर्ष चाहिँ तपाईँको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउँदै गरेको 2025 सालको हार्दिक शुभकामना दिन चाहन्छु तपाईँहरूलाई जहिले पनि निष्पक्ष भएर तपाईँहरूको क्यामेरा चलाउनु होला है अब यहाँ धेरै पार्टीगत पत्रकारहरू पनि छन् भन्ने हल्ला सुनिन्छ मलाई विश्वास छ यहाँ यो क्यामेरा लिएर तपाईँहरू हुन्छन् वास्तवमा निष्पक्षता भनेकै न्याय रहेछ क्या वाट इज जस्टिस भन्दाखेरि जस्टिस भनेको चाहिँ पार्सल होइन निष्पक्षता नै न्याय हो र त्यो निष्पक्ष भएर बस्नु नै वास्तवमा चाहिँ न्याय भएको कारणले तपाईँहरू निष्पक्ष बनिदिनु भयो भने देशमा न्यायको इलाम त अहिले मुढामय भएको छ भन्ने कुरा सुनेको तपाईँले पनि मुढा सफलताको शुभकामना हजुर इलाम चाहिँ मुढामय भएको छ भन्ने कुरा सुनिएको छ होइन हजुरले पनि मुढा लिएर हिँडिराख्नु भएको देखाएको थियौँ हामीले अहिले पनि मुढा बोकेर आउनुभयो कि काठमाडौँ छैन 80% पक्का हो लेखेर राखेको हुन्छ मेरो सबै उहाँलाई भोट डकुमेन्टिङ फिल्मलाई भोट हाल्नको लागि मतदाता इलामी मतदाता तपाईँ के भन्न चाहनुहुन्छ त्यही त तपाईँहरूले विवेक प्रयोग गर्नुहोस् चुनाव भन्ने त्यतिकै रमाइलो मेला रेला होइन त्यो भनेको परीक्षा हो सही र गलत छुट्याउन सक्ने विवेक जुन क्षमता हुन्छ मानसिक क्षमता त्यो प्रयोग गरेर सहीको पक्षमा मतदान उहाँहरूले उहाँहरू भनेको अलगा चाहिँ तर राष्ट्रपति अधिकार मेयर साथ एकदम धेरै चुनावी प्रचारमा बढी लागिरहेको जस्तो देखिन्छ होइन अब यो चाहिँ मुढा सुढाको रुख सूर्यको घन्टी बजाइसक्यौँ भन्दै यहाँ चाहिँ आखिर हुङ्कार पिटिराख्नु पक्का हो हुँदैन हर्क साम्बाङको बोली र बन्दुकको गोली फरक पर्दैन यस्तो छ अन्धकार सबै हुन्छ नि कसै गर्छु कोठालाई भन्छ स्विच अन ट्याक्क गरिदिनु सक्थ्यो भने तपाईँको बोली र बन्दुकको गोली फरक पर्दैन त्यही हो स्विच अन हो ट्याक्क गरिदिनु सक्थ्यो कति नै गर्छु भन्छ नि अन्धकारले अँध्यारोमा क्या आधा रातमा स्विच अन गरिदिनु के हुन्छ तर नफर भन्छन् मेरो साहब अस्ति पहिचानकै लागि आन्दोलन गर्यो होइन माओवादीले हिजोको आन्दोलन र अब अहिलेको पहिचानवादी आन्दोलन के भन्न चाहन्छु इलामेली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कार्यक्रमहरूलाई भेटिएर कुरामा एकचोटि कुरा सुन्नु होइन भोट दिनु नदिनु त्यस पछाडि एकचोटि कुरा चाहिँ सुन्नु हिजो माओवादीले पनि पहिचानको नाममा आन्दोलन गर्यो होइन भनौँ यत्रो सङ्घर्ष गर्यो त्यो आन्दोलन र अब अहिलेको पहिचानवादीको आन्दोलनमा के अन्तर छ अहिलेको त म त संस्कृतिवादी आन्दोलन भन्छु म अग्राधिकारको कुरा गर्छु तपाईँको समान अधिकारको कुरा गर्छु विभेदको विरोधी हो म है एउटा मान्छे कुनै न कुनै जातमा समुदायमा जन्मिन्छ तर ऊ कस्तो हो के हो भन्ने बारेमा चाहिँ उसको चरित्रले डिफाइन गर्छ जस्तै हाम्रो चाहिँ नि उहाँ पुण्य गौतम होइन हाम्रो सर उहाँ आएन एक खालको मुद्दा झन्डै मिल्दैन कि जस्तो जस्तो पनि होइन विगतमा है यसो गर्दाखेरि तर के छ भन्दाखेरि मैले अघि भर्खर के भने भन्दाखेरि इम्पार्सियलिटी जस्टिस निष्पक्षता नै न्याय हो हामी निष्पक्ष बन्न सक्नुपर्छ गुण र दोषको आधारमा जात र होइन सम्पदा सम्प्रदाय के अरे सम्प्रदाय समुदायको आधारमा होइन गुण र दोषको आधारमा सही र गलत ल्याउनु सक्नुपर्छ त्यो खालको एउटा मान्यता राख्ने मुद्दालाई चाहिँ हामीले मेरो साहब म मिलन लिम्बुजीको विषयमा चाहिँ यति भन्न चाहन्छु लास्टमा हजुरले बोल्नु मिलन लिम्बुजी तपाईँले गर्नुभन्दा 24 घन्टा भएको छ जुन सोसियल मिडियामा भाइरल छ तपाईँले भन्नुभएको छ म राजसोपामा जाने भनेको ओल्लागरको नरे पल्लागरको सरे सर हो म हो भिडियो नै भाइरल छ हजुरलाई म पठाइदिएको वाट्सएपमा र कुनै पनि हालतमा त्यो सम्भव छैन भन्ने मान्छे 24 घन्टापछि सायद छेपारालाई पनि रङ फेर्छ उहाँले के भन्नुभयो भने मलाई मलाई भेट्न आउँदाखेरि के भन्नुभयो भने म तपाईँलाई गुरु मान्छु होइन त रविजीले पनि त्यसो त भन्नुभयो गुरु मान्छु भनेर भन्नुभयो भरे त पछि त एउटा मूर्खले श्रमदान गरायो सबै मान्छे त्यसको पछाडि लाग्यो भनेर हिँडेको प्रश्न उहाँ पनि स्थिर होइन त्यसले गर्दाखेरि त्यस्तो मान्छेले धोका दिन सक्छ यहाँ नै चाहिँ एउटा कुरो आज
तपाईँलाई त यस्तो मिलन लिम्बूले त यस्तो आरोप पनि लगाएको छ नि त कि हर्क साम्पाङले विरोध गर्नु भनेको मेरो शिर चाहिँ उच्च हुनु हो भन्नेको आरोप पनि आइरहेको छ, मेरो जित पक्का हुनु हो भन्ने कुरा आएको छ नि, उहाँको होइन यसपालि क्यान्डिडेटको जित पक्का त अब आइहाल्छ नि, धेरै मिडियामा चाहिँ थुप्रै छ जित गरौँ है त, अहिले म अलिकति व्यस्त भएको कारणले भरेतिर बरु बस्नु हस्त म्यास हस्त व्यवसायलाई सम्मान गरिसकेपछि मेरो एउटा कुरा सुनेर तपाईँहरू जानुभयो हजुर जाँदा हुन्छ, म एउटा कुरा मात्रै राख्छु हजुर, यसो त्यहाँ गाडी चढ्दै गर्दा नमस्कार गरेर भ्याइहाल्छु म एकदम आइ नै हाल्छु ल, होइन एउटा कुरा मात्रै म भन्छु म सधैँ नै छु है ल सबैजना ल है, तपाईँहरूको क्यामेरा उता नजाओस्, म एउटा कुरो मात्रै भन्छु, त्यो के भने मेरो राजधर्म भनेको नेकपा एमालेको उम्मेदवार श्री सुहाग नेम्बाङज्यूले जित्नुपर्छ भन्ने नि हो मेरो राजनीतिक धर्म हो, त्यो म यही कर्तव्य पालना गर्छु किनभने म नेकपा एमालेमा छु, तर जनता रूपी भगवान्ले के फैसला गर्नुहुन्छ त्यो कुरा हामी सहर्ष स्वीकार्छौँ,